घरमै बसेर सजिलैसँग कोभिड नाइन्टिनको परीक्षण गर्न सकिने एकदमै उपयोगी पन्ध्र मिनट कोरोना डिट्याक्ट क्लो फ्लेक्स कोरोना टेस्टिङ किट नमस्कार दर्शक आजको जनता जान्न चाहन्छौँ कार्यक्रम हामी समग्र देशको राजनीतिक र रा। कोरोनाको बारेमा कोरोनाको सङ्क्रमण हत्तै बढेको छ अब नेपाल पनि यतिखेर जोखिममा जान लागेको छ हामीले समयमै सावधानी अपनाएनौँ भने नेपालमा फेरि पनि कोरोनाको महामारी आउने छ त्यसैले हामीले बेलैमा सावधानी अपनाउनु पर्छ नाकामा कडाइ गर्नुपर्छ र अन्तर्राष्ट्रिय एयरपोर्ट केही समयलाई बन्द गर्नुपर्छ मेरो आग्रह छ आज एकै दिन कोरोनाको सङ्ख्या वत्तै बढ्यो सङ्क्रमणको सङ्ख्या बढिरहँदाखेरि ओमिक्रोनको सङ्ख्या बढिरहँदाखेरि चौबिसजनामा देखिएको छ यसले सबै नेपालीको मनमा सन्तास छाएको छ खोपको प्रभावकारिता र खोप सबै नेपाली जनताले अझै पनि लगाउन हामीले सकेका छैनौँ र नेपाली जनताले किन लाउन पाएन हामी आज यस बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र खोपको प्रभावकारिताको कुरा गर्दाखेरि र बुस्टर डोजको कुरा गर्दाखेरि सरकारले बोलेको छ तर व्यवहारमा हामीले परिणाम देख्न सकेका छैनौँ जनताले खोप अझै पनि लगाउन पाएका छैनन् आज हामी विशेष रूपमा यसबारेमा छलफल गर्न चाहन्छौँ र आज प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ र स्मार्ट लकडाउनको बारेमा पनि चर्चा परिचर्चा र बहस सुरु भएको छ यदि सङ्क्रमण बढ्दै गयो भने रोकथाम र नियन्त्रणको लागि यसलाई कम गर्नको लागि स्मार्ट लकडाउनमा जानुपर्छ भनेर पनि आज सुझावहरू आएको छ र विज्ञहरूले सुझाव दिएका छन् र स्वास्थ्य मन्त्रालयले स्पष्ट भनेको छ अब हामीले सबै प्रक्रियाहरू अपनाएर कोरोना रोकथाम र नियन्त्रणको लागि प्रभावकारी कदम चाल्नुपर्छ चा। र खोप लगाउनुपर्छ र खोपको लागि हामीले सबैलाई आह्वान गर्नुपर्छ लगाउनको लागि सरकारले भनेको छ तर पनि नेपाली जनताले अझै पनि खोप लगाउन पाएका छैनन् हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र कुनाको सङ्क्रमण किन बढ्यो तपाईँहरू सबैलाई थाहा छ भारतमा अमेरिकामा विश्वमा युरोपमा जताततै ओमिक्रोनको आतङ्क छ र त्यसको प्रभाव नेपालमा पनि देखियो तर हामीले बेलैमा सावधानी अपनाउनु अझै पनि सकेका छैनौँ हामी चुकेका चुकै छौँ विगतमा पनि हामीले कमजोरी गऱ्यौँ गल्ती गऱ्यौँ र सङ्क्रमणको ठुलो किसिमको छ नि नेपालमा देशभरि नै यसको सञ्जाल फैलियो फेरि पनि त्यस्तै अवस्था सक्छ त्यसैले सरकारले बेलैमा अब नयाँ रणनीति बनाएर जानुको विकल्प छैन आज हामी देशको राजनीतिक विषयवस्तु छलफल गरिरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टी एमालेको जिल्ला अधिवेशन सुरु भयो देशभरि नै एकैपटक एमाले जिल्ला अधिवेशन गर्यो दुई चारवटा जिल्लामा स्थगन भयो तर समग्र रूपमा सतहत्तरै जिल्लामा हिमालयको जिल्ला अधिवेशन भइरहँदाखेरि हिमालय नेतृत्वमा अब जिल्लामा पनि निकै होडबाजी देखिएको छ र एमालेको जिल्ला नेतृत्व सर्वसम्मत रूपमा बनाउनको लागि केन्द्रको निर्देशन छ र जिल्लामा पनि सर्वसम्मत नेतृत्व चयन गर्ने प्रक्रियामा एमालेका शीर्ष नेतृत्व नेताहरू जुटेका छन् र आज पार्टी अध्यक्ष केपी शर्मा ओलीले जिल्ला अधिवेशनको उद्घाटन गर्दै भन्नुभएको छ अब एमाले राष्ट्रिय सभाको निर्वाचनमा पराजित हुन्छ र उहाँले पराजित हुनुपर्ने कारण पनि बताउनु भएको छ आज र पाँच दलीय गठबन्धनको कारणले गर्दाखेरि हाम्रा उम्मेदवारहरू अब पराजय हुन्छन् र जित्न गाह्रो छ भनेर उहाँले बताउनु भएको छ आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ तत्कालै माधव नेपालले प्रतिक्रिया ने दिएर भन्नुभएको छ केपी शर्मा ओलीको जुन किसिमको हारको र अहिलेको राजनीतिक रा घटनाक्रमको बारेमा माधव नेपालको कडा टिप्पणी पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्न चाहन्छौँ माधव नेपाल र केपी शर्मा ओलीको बिचमा जुवारी छ वक्त छ द्वन्द्व छ विवाद छ आज हामी त्यतातिर गएर धेरै विषयवस्तुमा छलफल गर्न चाहँदैनौँ किन भन्दाखेरि नेपालका कम्युनिस्ट नेताहरू गाली गलोउजमा उत्रिसकेपछि एकदम भित्तैमा पुग्ने गरी गाली गर्छन् गाली गरेर कहिल्यै थाक्दैनन् अहिले केपी शर्माली र माधव नेपाल पनि थाक्नु भएको छैन प्रचण्ड पनि थाक्नु भएको छैन यसबारेमा हामी धेरै टिका टिप्पणी गर्न चाहँदैनौँ र आज हामी उच्चस्तरीय राजनीति संयन्त्रको बैठकको कुरा गर्दाखेरि सत्तारूढ गठबन्धनको कुरा गर्दाखेरि उहाँहरू बैठकमा बसेको बसे, बसे हुनुहुन्छ तर पनि समस्याको समाधान हुन सकेको छैन संसद खुलाउनको लागि केपी शर्मा ओली आग्रह गर्ने भनेर उहाँहरूले भन्नुभएको छ केपी शर्मा ओली र प्रधानमन्त्री शेरबहादुर देवालको बिचमा संवाद भएकै छैन र शेरबहादुर देवालले अब संवाद गर्ने कुराकानी गर्ने र संसद खुलाउनको लागि पहल गर्ने कुरा बताउनु भएको छ र हामी सबैको आग्रह छ जनताको आग्रह छ संसद पर्छ संसद खुलाउन प्रधानमन्त्री शेरबहादुर देवालय तत्काल पहल गर्नुपर्छ मेरो आग्रह छ केपी शर्मा ओलीसँग बसेर वार्ता गरेर समस्याको समाधान खोज्नुको विकल्प छैन हामी आज यसबारे पनि धेरै कुराकानी गर्न चाहँदैनौँ र आज हामी बतासम्मको कुरा गर्न चाहन्छु मैले बारम्बार यो मुद्दा उठान गरेको छु बतासम्मले कहाँ कसरी सरकारी जग्गा अतिक्रमण गरेको छ भवनहरू बढाएको छ मन्दिर र मठ पनि आफ्नो बनाएको छ बगर पनि आफ्नो बनाएको छ नदीको किनारामा पनि आफ्नो पकड जमाएको छ हरेक ठाउँमा र हरेक कोणले बता किन नेपालको सरकारी जग्गा कब्जा गर्ने समूहमा पहिलो भयो के कारणले अग्रणी भयो किन भन्दाखेरि विगतमा पनि धेरैले गरेका छन् तर बतासम्मले यति गरेको छ कि यति वृत्तान्त बताउन धेरै समय लाग्छ आज हामी धेरै चर्चा गर्न चाहँदैनौँ तर नाराहिटटी सङ्ग्रहालयमा बतासम्मले जुन किसिमको रेस्टुरेन्ट बनाएको थियो आज सरकारले भत्काइदिएको छ र नाराहिटी सङ्ग्रहालयभित्र अब बतासम्मलाई निषेध अब अदालत जाने बतासम्मको तयारी छ के होला त आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ किन भन्दाखेरि नारायटी सङ्ग्रहालयमा जसरी प्रतासम्मले जग्गा लिएर दस रुपियाँ जग्गा लिएर कौडीको मूल्यमा पकड जमाएर त्यहाँ रेस्टुरेन्ट खोलेर व्यापार गर्ने सपना बनाएको थियो त्यो सपना चकनाचुर भएको छ आनन्दराज बतासको आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी देशको राजनीतिको कुरा गर्दाखेरि नयाँ दलहरू पनि गठन भएका छन् खोलिएका छन् र नयाँ दल किन केका लागि आज हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ राजनीतिज्ञ हृदय स्थित पार्टीसँग हामी विशेष कुराकानी गर्न चाहन्छौँ केही समयको विश्रामपछि आउनेछु प्रतीक्षा गर्नुहोस् जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनु <laughs> यतिखेर हाम्रो बिचमा जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय स्थित पार्टी हुन्छ हृदय त्रिपाठीजी तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद तपाईँले एक्कासी दल गठन गर्नुभयो किन भन्नुहोस् त भिडमा नयाँ दलले के काम गर्न सक्छ एक्कासी त हुँदै होइन यो दुई तिन वर्षदेखिको प्रयास हो र यो पनि सही हो कि दलको अभावले गर्दाखेरि दल गठन गरे होइन दल एक सय आठ नौवटा कति छँदैछन् अझ थपिया पनि छन् तर एउटा कुरा के थियो भने मूल त ठुला दलहरूले विचारको राजनीतिको छलफल हुनै छोड्यो त्यहाँ तिनवटा पार्टीको हामीले महाधिवेशन हेऱ्यौँ तिनवटामा को सभापति हुने को केन्द्रीय समितिमा जाने नेतृत्व चयनमा सबै लागे विचारको बहस न त नेकपा एमालेमा भयो न त नेपाली कङ्ग्रेसमा भयो न त माओवादीमा भयो यसले के देखाउँछ भने कतै न कतै विचारको बहस अब समाप्त भएको यो शुभ सङ्केत होइन है फेरि किन शुभ सङ्केत होइन माओवादीमा त ठुलो परिवर्तन गर्छु भनेर भन्नुभएको छ आफूलाई राजनीतिक रूपमा आर्थिक रूपमा सामाजिक रूपमा यसो छ वैचारिक बहस अहिले त कन्टेम्पोरेरी पोलिटिक्स जुन छ नि समकालीन राजनीति समकालीन राजनीति अहिले हामीले जुन अवस्थाबाट गुज्रिरहेका छौँ त्यस विषयमा कोही बहस गर्न यस मानेमा तयार छैन कि सबै कुनै न कुनै रूपले दोषी छन् मैले यो यसलाई मैले कसरी दोषी भएन व्यक्तिको कुरा गर्दिनँ कुरो के हो भने निर्वाचनपछि निर्वाचनमा वाम गठबन्धनलाई जनताले साथ दिए टिक्न सकेन एक रहन सकेन पार्टी विभाजन भयो त्यो कहीँ न कहीँ अपराधबोध यी नेताहरूमा छ एक जहाँ रह्यो नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेसले गएको निर्वाचनमा पपुलर मतमा खासै फरक होइन तर प्रत्यक्ष सिटमा उसको कमी आए पनि उसले पनि विचारको उसमा किन गरेन भने पर्खेर बसिराखेको त्यो एकचोटि हिन्दुस्तानका पूर्व प्रधानमन्त्री स्वर्गीय अटल बिहारी अटल बिहारी बाजपेयीले भन्नुभएको थियो कि हामी कहाँ दक्षिण एसियामा आफ्नो कर्मले हामी सफलता प्राप्त गर्दैनन् विपक्षीको दुष्कर्मको फाइदा लिन्छन् काङ्ग्रेस पनि के भने विपक्षीको दुष्कर्मको फाइदा लिनु हो वाम गठबन्धनले पनि विपक्षीको दुष्कर्म काङ्ग्रेसको दुष्कर्मको फाइदा लियो ऊ पनि पर्खेर बसिरहेको थियो त्यो त अदालतले एउटा नयाँ परिस्थिति सृजना गरेर शेरबहादुरजी प्रधानमन्त्री भइहाल्नुभयो सोच्दै नसोचेको होइन उहाँलाई पऱ्यो बम्पर उपहार पऱ्यो मैले भन्न खोजा के भने नेपालको राजनीति अहिले मैले के छ भने लिकभन्दा बाहिर गइरहेको छ मिता मैले तिन वर्ष अगाडिदेखि भने के थिएँ भने नेकपा भन्ने पार्टी यदि विभाजित भयो भने प्रणाली र संविधानमाथि सङ्कट आउँछ है भनेर विभाजित भयो त हिमालय स्पेसल सङ्कटको कुरा त देखिया छ नि नेकपा त्यस बेला त जुट्या थियो नेपाल कम्युनिस्ट पार्टी पनि विभाजित भयो नेकपा नेकपा विभाजित भयो नेकपा एमाले विभाजित भयो कुरो के हो भने अहिले नै हेरौँ धेरै टाढा जानु पर्दैन संसद छ चलिरहेको छैन सरकार बन्नै गाह्रो बनिसकेपछि चल्नै गाह्रो अझ पनि अधुरो अदालतको हालत मन लाग्छ नेपालको इतिहासमा पहिलोपटक बेन्च र बारको झगडा त छँदै थियो बेन्चभित्र पनि झगडा भएर त्यसको साख समाप्त भइसकेको अवस्था छ भनेपछि राज्यका तिनटै अङ्ग अहिले चरायमान छैनन् गतिहीन छन् यो पनि अशुभ सङ्केत हो मैले भन्न खोजे अब योभन्दा बढी लिगभन्दा बाहिर गएको हामीले के देख्ने त अब के खोज्ने अब त्यसो भए नेपालमा अब निर्वाचन हुँदैन मक्सिडमा तिनै तहको होइन मैले त्यो त्यो अहिले अहिले भन्न सक्ने अवस्था छैन तर सम्भावना कति छ असम्भव असम्भवै छ मैले देखाएको के हो भने यहाँ सबभन्दा महत्त्वपूर्ण एउटा प्रश्न मैले उठाउन खोजेको छु आज त्यो के हो भने सरकार सञ्चालन गर्दा राज्य सञ्चालन गर्दाखेरि संविधानमा देखिएका जटिलताहरू संविधानले कतिपय ठाउँमा जुन जटिलता उत्पन्न गराएको छ त्यो जटिलतालाई पहिचान गरेर त्यसलाई संशोधन गरेर यदि हामी चुनावमा गयौँ भने एक ढङ्गको स्थिति बन्छ होइन भने फेरि उही एउटा एउटा पार्टीको सट्टा अर्को पार्टी एउटा व्यक्तिको सट्टा अर्को व्यक्ति संसद यस्तै आउने होला र त्यसले पनि त्यही भोग्छ जुन अहिले भोगे त्यो त्यही भोग्छ त्यस कारणले मैले अस्ति पनि मैले दल घोषणाकै दिनमा मेरो पहिलो बुदा नै के थियो भने सरकार सञ्चालन गर्दा राज्य सञ्चालन गर्दा देखिएका जटिलता संवैधानिक जटिलताहरूलाई पहिचान गरेर संशोधन गर्नुहोस् संशोधन गरेर अनि चुनावमा जाउँ विवादित विषय मैले भनिरहेको छैन फेरि मैले बोलेपछि यसले सङ्घीयताको विषयमा बोले होला फलाना नागरिकताको विषयमा बोले होला भनेर भन्लान् त्यो होइन सरकार सञ्चालन गर्दाखेरि जस जसको अलिअलि परिणति हो त्यसमा पनि हामी जाउँ नम्बर एक त्यसले के गर्छ भने एउटा सिर्जना गराउँछ भने आउँदो चुनाउपछि सरकार सञ्चालन राज्य सञ्चालन गर्न सहज बनाउँछ त्यो चाहिँ होइन भने फेरि यही दोहोरिन्छ होइन कुनै पनि पोलिटिकल पार्टीको निर्वाचनपछि बहुमतको सरकार बनियो होला छैन हेर्नुहोस् फेरि पनि संयुक्त सरकारै हो नेपालको संविधान अनुसार कुनै पनि पार्टीलाई बहुमत ल्याउन धेरै गाह्रो छ हामीले अप्नाएको समानुपातिक प्रणाली तर यस्तो पनि हुने रहेछ नि अर्को पनि एउटा चाहिँ समानुपातिक प्रणालीको एउटा विश्वव्यापी विशेषता त्यही हो तर एउटा त के देखियो भने दुईवटा पार्टी जो संयुक्त रूपले गठबन्धन गरेर चुनाव लडे त्यो एकीकरण पनि त भयो नि संसद निर्वाचनपछि एकीकरण एकीकृत अनि ओहो मैले भन्न खोजा फुटे त फुटे तर एकीकरण एकीकृत पनि भए भनेपछि के हुने रहेछ भने गठबन्धन यो इलेक्सन अगाडिको गठबन्धन काम लाग्ने हो तर हामी कहाँ त्यो पनि काम लागेन कहीँ न कहीँ समस्या जहाँ छ त्यहाँ हामी गइरहेका छौँ एक त के छ भने जुन परिवर्तन भयो जुन संविधान बढ्यो त्यसमा नेतृत्वको प्रतिबद्धताको अभाव पनि देखियो इमान्दारिताको अभाव पनि देखियो अहिले पनि म भन्छु संविधान क्रमशः घाइते हुँदै गइरहेको छ स्वामित्व क्रमशः घट्दो गइरहेको छ संविधानप्रति जसले संविधान जारी गर्यो उसैको स्वामित्व घट्दो छ है होइन हृदय तपाईँ त केपी शर्मा ओलीको नेतृत्व सरकार मन्त्री बनेको व्यक्ति हो शेर्वादेवा प्रधानमन्त्री भइसकेपछि त सबै कुरा ठिकठाक भएको छ भनेर सबै नेताले भन्नुहुन्छ देशमा राजनीतिक स्थायित्व भयो अब विकास हुने भयो आर्थिक क्रान्ति हुने भयो सम्पन्न नेपाल बन्ने भयो लोकतन्त्र खतरामा छैन गणतन्त्र खत्रामा छैन संविधान खतरामा छैन पहिला त रूपले चलाएको छ व्यवस्था संसद छ संसद चलिरहेको छैन सरकार छ मलाई लाग्छ दुईवटा मन्त्रालय अझै पनि रिक्त छ उद्योग वाणिज्य आपूर्ति र रक्षा मन्त्रालय भर्खर मिनेन्द्रले राजिनामा दिइसकेपछि अदालतको मैले भनि नै हालेँ भने सबै सुचारु रूपले चलिरहेछ भन्ने आधार अब विकास खर्च हामी पुसको आज बाइस तेइस गतेमा कुरा गर्दैछौँ छ प्रतिशत नाग्या छैन मलाई लाग्छ कोरोनालाई हो भने यो बिचमा कोरोनाले पनि अब बढ्न थाले त्यो अब एलार्मिङ हुन थालेछ था, त्यो सही हो तर विकास खर्च बढ्न सकेको छैन अर्थतन्त्रमा ब्याङ्कको ब्याङ्कहरूको अवस्था नाजुक छ अब उनीहरूसँग लगानी गर्ने पैसै रहेन तरलताको अभाव छ कहीँ कहीँ एकै दिन बिग्रेको होइन यी सबै कुराहरू यस बाहेक अर्को एउटा के छ भने समाज र सामाजिक जुन सोसल सेक्टर जुन छ सामाजिक क्षेत्र छ त्यो पनि के छ भने हताश निराश क्रमशः हुँदै गइरहेको अवस्था छ र कता कता कतै कतै अनुशासनहीन अराजकताको पनि अवस्था छ यी सबै म राजनीति शास्त्रको विद्यार्थीको हिसाबले जसरी डक्टरहरूले रोगको सिम्टम हेरेर भन्छन् त्यस्तै हामीले पनि भन्ने हो यी सिम्टमहरू के हुन् भने राम्रो दिशातर्फ लगिरहेको छैन त्यसो दोषीको त खेलाडीमा तपाईँ पनि हो एउटा होइन दोषी सिस्टमलाई समाप्त गर्ने सिस्टम कमजोर पार्ने जनताको चाहना अनुसार काम नगर्ने संविधान कारण नहुने विधिको शासन नहुने भनेर त तपाईँको कारणले होइन भने है तपाईँ हो प्रचण्ड होला माधव होला रामचन्द्रौ शेवा होला नैतिक जिम्मेवारी त मैले पनि लिनुपर्छ अरूले लिउन नलिउन् एउटा कुरा तर कामको जिम्मेवारी जुन मन्त्रालय जुन कार्यकारणी जिम्मेवारी मैले सम्हालेँ त्यहाँ मैले खासै मैले पश्चाताप गर्ने अथवा प्रायश्चित गर्ने चाहिँ काम मैले गरेका छैन स्वास्थ्य क्षेत्रमा भन्छु दमका भ्याक्सिन ल्याउनेदेखि लिएर अक्सिजनका समस्या थिए अक्सिजनका समस्या अहिले कमसेकम त्यो समस्या छैन अझ भ्याक्सिन त प्रचुर छ नि होस् बिचमा समस्या के भएरै छ भने मैले बुझ्दाखेरि सिरिन्ज नभएर भ्याक्सिन छ भाइल छ सिरिन्ज नभएर हो त्यो पनि सायद अब पुरा भयो इजरायलले दिने कुरा पनि थियो सायद दियो कि क्या हो मैले बुझ्न पाएको छैन तर त्यो एउटा समस्या त हल भयो अक्सिजन प्लान्ट ठुल्ठुला हस्पिटलहरूसँग थिएन त्यो हामीले बाध्य गरायौँ अक्सिजनको लागि हामीले देशव्यापी रूपले बनायौँ के अरे बेडहरू थपियौँ र सबभन्दा क्रान्तिकारी काम के भयो भने जो दक्षिण एसिया कुनै पनि देशले गर्न नसकेको पालिका स्तरमा पाँच दस पन्ध्र बेडको अस्पताल निर्माणको प्रक्रिया हामी अगाडि बढायौँ भने यो सबै काम त्यो त्यो बाहेक पनि मैले भन्छु समायोजनले बिगाएर झन् झन् तिन हजार कर्मचारी स्वास्थ्यका कर्मचारीहरू निराश भएर हताश भएर बसिरहेको थिएँ करिब छब्बिस हजारति जति मै हुँदाखेरि समाजन संशोधन गरी मैले काम व्यक्तिगत मैले समग्रको नैतिक जिम्मा चाहिँ लिनुपर्छ तर आफूले लिएको जिम्मा मलाई चाहिँ होइन त्यसमा व्यतिथि छ विकृति छ भ्रष्टार छ जनताहरूले समस्या चाहिँ भोगिरहेका छ भ्रष्टाचार किसानले पैसा पाउँदैन तपाईँलाई थाहा छैन भने हेर्दैनन् एकदम थाहा छ गएकै अहिले नै उन्नाइस गते पुस उन्नाइस गते मैले एउटा दस बुदे पत्र सम्मान्य प्रधानमन्त्रीजीलाई मैले पठाएको छु र यी इस्युहरू दसवटा इस्युहरू मैले उठाएँ जुन पहिलो मैले चर्चा गरेँ त्यो बाहेक एउटा अर्को पनि इस्यु के छ भने अब किसानहरूको अवस्थाको विषयमा पनि नागरिकताको विषयमा जन्मको आधारमा नागरिकता प्राप्त गरिसकेको सन्तान अहिले अनागरिक भएर भट्किरहेका छन् मलाई छ पच्चिस गतेदेखि ती पनि काठमाडौँ आउन थालेछन् आउने उनीहरू आन्दोलन गरे भने घोषणा कलम्मै घोषणा गरेको मैले सुने भने त्यो पनि एउटा चाहिँ अवस्था आउँदैछ चा, ब्याङ्किङ सेक्टर अर्थतन्त्रको अवस्था नाजुक छ योभन्दा अगाडि स्थानीय तहको सीमाङ्कन र रेखाङ्कन गर्ने एउटा आयोगले बनाउँदाखेरि एउटा यो बनाएको त्यसको प्रतिवेदन ज दुई नम्बर प्रदेशमा मात्रै लागु भयो बाँकी ठाउँमा लागु भएन त्यो पनि एउटा समस्याको रूपमा चुनाव अगाडि आउनेवाला छ मैले देखिरहेको छु त्यो अनि यस प्रकारका कतिपय विषयहरू यस्ता छन् जो कि हामीले अब यो निजामती सेवा ऐन विधेयक जुन छ सरकारले फिर्ता लियो समितिमा चार पाँचजना साथीहरूले चाहिँ पास गरेको भनेर भन्नुभयो दावा गर्नुभयो यदि त्यो त्यो नै यदि भयो भने छतविछत नै हुन्छ हाम्रो निजामती प्रशासन अनि यी सबै यावत कुराहरूमा अलिकति दसवटा बुधे एउटा चाहिँ ज्ञापन पत्र बुझाउनु भएको छ ज्ञापन पत्र भने ध्यानाकर्षण पत्र भनौँ यसलाई र मेन म अब अब आउँछु किन मैले गरेँ भने यी यस्ता बुदाहरू हुन् अहिले नेपालले खोजेको के भने राष्ट्र राष्ट्रसहमति असम्भव छ राष्ट्र सहमति राष्ट्रसहमति अहिले खोजेको यदि राष्ट्र राष्ट्रसहमति भएन भने दुर्गतिको लागि हामी मानसिक रूपले तयार भए हुन्छ कस्तो किसिमको दुर्गति होला देशको त्यतिखेर अहिले जे भए जे अहिले अहिले यो कम हो भने संसद चल्न नचल्नु सरकार यस्तो ढङ्गले गतिहीन हुनु न्यायालय अथवा अदालतप्रतिको आस्था त्यसका भित्री चाहिँ लफडाले गर्दाखेरि मान्छेको अलिकति त्यसपछि उदासीनता एउटा कुरा म भनौँ कमाइलाई थाहा हुन्छ नौ खरब रुपियाँ अदालतका विभिन्न उसले के अरे तहका फैसलाले गर्दा या आदेशले गर्दाखेरि उठ्नुपर्ने राजस्व उठ्न सकेको छैन दुई हजार पचास यता नौ खरब नौ सय अरब हो त्यो त्यसमा कति मरेर गयो होला नि कति संस्थाहरू खारिज भए होलान् कति व्यक्ति हराए आयो होलान् कति टाटपल्टिया होलान् भनेपछि अदालतको पनि जुन त्यो एउटा रूपरेखा नौ खरब रुपियाँ उठाएको नौ खरब रुपियाँ उठ्नुपर्ने राजस्व अदालतको विभिन्न निर्णयले कारणले गर्दा उठ्न सकेको छैन नौ खरब रुपियाँ दुई हजार पचासदेखि यताको मैले भन्दैछु यो मैले भन्न खोजेँ यो अवस्था कस्तो छ भने डर लाग्दो छ देशको अवस्था त्यसमा होइन लाग्दो भन्दा अहिले अहिले नियन्त्रण बाहिर छैन तर यही गतिमा जाने भने अब राजनीतिक दलहरूको बिचमा नेताहरू फेरि सङ्कटकाल लाग्न सक्छ देशमा समस्या आउन आद। सक्छ राजनीति रूपमा द्वन्द्वहरू विवादहरू आउन सक्छ भनेर भन्नुभएको छ कति सम्भव एउटा कुरा के छ भने मैले त्यो भन् त्योभन्दा पनि मैले के देखेँ भने यसरी नै राजनीतिक दलहरू चलिराख्ने हो भने अहिले नै संस्थाहरू डिफङ्क्ट प्रभावीन र एक किसिमले चाहिँ जुन अहिले अदालत संसद या सरकारको कुरा म गरिरहेको छु यसरी नै गइराख्ने हो भने हामीलाई समयमा चुनाव गराउन कठिन हुनसक्छ किनभने चुनाव गराउन कठिन हुन हुनसक्छ चुनाव नहुनसक्छ न मैले मैले भने त्यसको कारण के भने एक त जनताको आस्थामा पनि अलिकति कमी आउँदै जान्छ नेतृत्वप्रति विश्वास घट्दो जान्छ कार्यकर्ताको विश्वासलाई जनताको विश्वास भन्नुहुन्न यहाँ नेताहरूको समस्या के छ कार का भने कार्यकर्ता भेट्छन् अनि उही भगवान्का भक्तहरू भक्तहरूको भक्तजन महन्तले भक्तजनलाई भेट्यो भने सबै आस्तिकै छन् सबै सही नै भइरहेछ भने जस्तो बुझे जस्तै आफ्नो कार्यकर्ताले भेटेर जनताको मुड थाहा हुँदैन त्यो छैन स्थिति अलिकति थोरै भए पनि परिवर्तन सिफ्ट भइरहेको छ त्यो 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 राम्रो सङ्केत होइन तपाईँको तर्क आयो र तपाईँको सोच र चिन्तनको कुरा गर्दाखेरि तपाईँ त अब नयाँ दल गठन गरेर अगाडि बढ्नु भएको छ राजनीति दुर्घटनातिर मुलुक जान सक्छ जान सक्छ जान सक्छ जान सक्छ अहिलेको जुन डिरेल भएको छ या लिकभन्दा बाहिर गएको छ राजनीति यही लिकभभन्दा बाहिर जाँदा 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 त्यो एकदमै ठ्याक्कै दुर्घटनामा दुर्घटनामा जान सक्ने हामी लिक त छोडिसकिया छ होइन लिग छोडिसकेको छ दुर्घटनामा पर्दाखेरि कस्तो किसिमको सिस्टम आउँछ त हाम्रो देश सिस्टम त कस्तो आउँछ म भन्न सक्दिनँ तर जे हुन्छ अहिले यसको यसको कारण खोज्दाखेरि के छ भने संविधान जारी गर्ने बखतमा हेर्नुपर्छ संविधान जारी गर्दाखेरि के एउटा मनोविज्ञान थियो भने यी ती तिनवटा राजनीतिक दलको विशेष गरी एक थम संविधान जारी गरौँ सुशीलदाई राष्ट्रपति बन्नुहुन्छ काङ्ग्रेस राष्ट्रपति बन्छ एमआरए प्रधानमन्त्री बन्छ माओवादीको सभामुख र उपराष्ट्रपति बन्छ त्यसबेला ऊ के अरे हाम्रो लोकतान्त्रिक केही फोरमको हुनुहुन्थ्यो विजय घजदार उहाँ उप प्रधानमन्त्री र के अरे उपसभामुख र पे अलिकति एकदम पछाडि ब्याकग्राउन्डमा कमलजी हुनुहुन्थ्यो कमल, कमल थापा उहाँ उप प्रधानमन्त्री मोटामोटी भएको त्यसबेला पावर सेयर एग्रिमेन्ट जुन भएको थियो नि पावर सेयरिङ जब संविधान जारी भएको थियो एक्ज्याक्टली हो नै त्यही त्यसैले त्यसले अब पावर सेयर त्यो पनि काम लागेन तुरन्तै फेरि बैमानी भइहाल्यो त्यसमा तलमाथि भइयो नि तलमाथि भइगयो कङ्ग्रेसले मानेन त्यसपछि कङ्ग्रेसले सुशील कोइराला अगाडि सार्यो उहाँ प्रधानमन्त्रीको उम्मेद्वार भन्नुभयो केपी शर्मा ओलीले प्रधानमन्त्री बन्नुभयो कोर्स नै नयाँ गतिमा अर्कै परिवर्तन भयो तर त्यस कारण एक थान संविधान जारी गर्दाखेरि त्यो एक थान संविधानभित्र के छ भन्दा बढी चाहिँ बहस भएन र द्रुत गतिमा संविधान जारी भयो अब समस्या के थियो भने संविधान जारी भइसकेपछि त्यसमा कति संवैधानिक दुविधाहरू छन् संविधानमा अस्पष्टताहरू छन् तिनलाई चाहिँ संशोधन मार्फत गर्न सकिन्थ्यो तथ्य ध्यान गएको थिएन अहिले अहिलेसम्म गएको छैन त्यसैले म भन्छु सरकार सञ्चालन गर्न राज्य सञ्चालन गर्न संविधानले जहाँ बाधा व्यवधान देखाएको छ यहाँ जहाँ अस्पष्टता छ त्यसलाई क्लियर गरेर गयो भने चुनावमा गइयो भने दुई किसिमको हुन्छ एउटा जनताको मनोविज्ञान पनि एउटा सकारात्मक सन्देश जान्छ अर्को के हो भने अहिले पछिल् हुने जुन चुनावपछि हुने सरकार अथवा चाहिँ संसद त्यो एउटा गतिशील हुन सक्ने अवस्था रहन्छ तर यस्तै यस्तै अप्ठ्यारोमा परिरहन्छ तत्काल तो निर्वाचन हुनुपर्छ भने तपाईँको पार्टीको माग हो अनि तत्काल भन्दाखेरि म हाम्रो त बडा स्पष्ट के छ भने समयमा हुनुपर्छ समय भनेको आगामी मक्सिरमा हुनुपर्छ जुन पदा कार्यवधि हो त्यो अनुसार हुनुपर्छ किनभने एउटा कुरा फेरि म दोहोऱ्याएर भन्छु सडचालिस सालको संविधान जारी भएपछि सडचालिस सालको संविधान कहाँ डिरेल भयो भने नेपाली कङ्ग्रेसले आफ्नै बहुमतको सरकार चलाउन नसकेर मध्यावधिमा जब गयो अहिले पनि त्यही भएर चलेन त्यही त्यही त दुर् दुर्भाग्य हो अवसर त्यस बेला पनि के भएको थियो भने डिरेल त्यस बेला भएको हो राजनीति पछि संविधान कहिले गयो कुन बेला गयो कसैले थाहै पाएनन् हामीले पनि त्यो पनि त्यसरी नै जान्छ संविधान अब यही गतिले उहाँहरू जाने हो एक फेरि अर्को फेरि राजनीतिक दलहरूको बिचमा अहिले तिक्त तिक्तता पनि त्यस्तै छ अभद्र टिप्पणी छ गैर संसदीय भाषाको प्रयोग भइरहेको छ हेर्नुहोस् बिहानदेखि बेलुका एउटा बोलचालको भाषा भन्छन् पाँडेगाली भन्छ पाँडेलाई मैले फेरि पाँडेहरूलाई क्षमा माग्दै भन्छु यो बोलचालको भाषाको प्रयोग हुँदाखेरि एकले अर्का प्रतिको जुन एउटा घृणा हो त्यो बाढीबाट देखिन्छ अब यस्तो अवस्थामा कसरी उहाँहरूले सुरक्षित आफ्नै पार्टीले राख्नु होला भन्न पनि एउटा प्रश्न चिन्ह चाहिँ छ शेरबहादुरमाले काङ्ग्रेसलाई एक बनाउन सक्नु होला कि नसक्नु त काङ्ग्रेस त एक छ काङ्ग्रेस एक छ शेखर कोइराले चुनौती दिइरहनु भएको छ फेरि पार्टीहरू यहाँ सबै संयुक्त मोर्चा हुन् हरेक पार्टी काङ्ग्रेस पुरानो संयुक्त मोर्चा हो नयाँ पार्टी नयाँ संयुक्त मोर्चा अब यी एमाले यी सबै सबैमा विभिन्न विचार समूहहरू विभिन्न मत समूहहरू विभिन्न स्वार्थ समूहहरू सबै छन् र त्योभन्दा पनि डरलाग्दो ऋषिज के छ भने इमान्दार र कर्मठ त्यागी राजनीतिक कर्मीहरू अब ब्याकग्राउन्ड पछाडि अब धकिलिन थाले देशमा इमान्दार राजनीति के छ र धेरै कार्यकर्ता धेरै कार्यकर्ता छन् धेरै नेता छन् सत्ता पुगेका मान्छेहरू सत्तामा पुगेका मान्छे ल मलाई कसैलाई आरोप लगाओस् त म यहीँ छु उभिएको छु सामना आम्ना सामना छु छ कोही माइकालाल यो पृथ्वी कन्डा पछाडि कुरा गरेर म त सामना सामना गर्दैछु म मन्त्रालयमा पनि चलाएँ म लेखा समितिमा चलाएको छु मलाई आफूले गरेको काममा गर्व छ तपाईँलाई पनि त अफर आएको थियो होला नि त भ्रष्टाचार गर्नको लागि पैसाको यो कुरो भ्रष्टाचार भनेको कुरो अफर आउने कुरो होइन कि जो गर्न चाहन्छन् ती गरिहाल्छन् एउटा कुरा म म सामान्यत खाता पिता परिवारको मान्छे मलाई खानलाई बस्नलाई भ्रष्टाचार गर्नु पर्छ गाडी पर चढ्नलाई पैसाको पैसाको मुख ताक्नु पर्दैन मुख ताक्नु पर्दैन भ्रष्टाचारको दुख परको कुरो हो मैले भने फेरि मैले राजनीतिमा म एउटा निश्चित उद्देश्यको साथमा आएको म बेरोजगार भएर राजनीतिमा प्रवेश गरेको त होइन म झट्का पट्कामा राजनीतिमा आएको त होइन एउटा उद्देश्यका साथमा म आएँ मेरो परिवारमा कोही पनि थिएन राजनीति गर्ने म पहिलो व्यक्ति हो मेरो बुवा काका सबैले गाली गर्नुहुन्थ्यो हु, के बेकारको काममा लागेको छ भनेर यसलाई निरथक काम भन्थे सबैले मैले भन्नु खोजेको त छन् धेरै छन् प्रदीप गिरीलाई कसले के भन्छ अनि प्रदीप गिरी त कहिले पनि मन्त्री बन्नु भएन के पुग्नु प्रदीप गिरी धेरै छन् यस्ता असङ्ख्य छन् मान्छेहरू तर के भने ती यस्तो छ पोलिटिकल लिडर र पोलिटिकल म्यानेजर दुइटा फरक छ पोलिटिकल लिडर अप्ठ्यारोमा पनि एक्लो भए पनि विचार दिएर अगाडि बढ्छ पोलिटिकल म्यानेजर के हुन्छ भने व्यवस्थापन गर्छ उसले व्यवस्थापन गर्न सक्यो भने गर्न सकेन भने आतिन्छ र हो त्यो व्यवस्थापन गर्दाखेरि त्यसले विभिन्न ढङ्गको चाहिँ त्यसले कमिसनको खेल एक्ज्याक्टली पोलिटिकल म्यानेजरहरूबाट यस्तो हुन्छ पोलिटिकल लिडरबाट हुँदैन पोलिटिकल लिडरलाई पनि प्रभाव पार्ने मान्छे त धेरै छ नि सोसाइटीमा बिचौलियाहरू बिचौलिया त यस्तो छ नेपाली समाज अहिले बता नेपाल, नेपाली समाज चाहिँ बिचौलिया आजदेखिको होइन यो राणाकालमा पनि बिचौलियाहरू नै थिए त्यो त्यो चाकरी गर्न जान्थे त्यो को थिए त्यो तिनीहरू दिनहौँ किन राणाहरूका दरबारमा दर्शन गर्न मुख देखाउन गएको अरे अब मुख देखाउनु फेरि गर्वका साथ कति बेला भन्छ मेरो हजुरबुवा त मुख देखाउन जानुहुन्थ्यो फलाना चन्द्र शमशेर कहाँ मोहन शमशेर कहाँ आइजिफ कि बडा गर्वको का काम गर्नुभएको थियो उहाँ भनेर यो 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 बिचौलियाको अहिले पनि राजनीतिमा पनि बिचौलिया व्यापारमा पनि बिचौलिया व्यवसायमा पनि बिचौलिया सबैतिर बिचौलियाहरूको चाहिँ त्यो बढ्दो जान्छ त्यसमा हामीले के अलिकति चिन्ता व्यक्त गर्न थाल्यौँ भने बिचौलियाहरू भनेको कसैका होइनन् तिनको कुनै विचार हुँदैन बिच भने शब्द मात्रै छ विचार चाहिँ हुँदैन थियो होइन मैले शेरवाईदेवाको निष्ठा र प्रजातान्त्रिक छविप्रति प्रश्न गरेको होइन तर कतिपयको भनाइ के छ भन्दाखेरि शेरवाईदेवा प्रधानमन्त्री बनिसकेपछि अब मङ्सिरमा चुनाव नहुनु पनि सक्छ भन्ने होला तपाईँ के भन्नु होइन यसो हो चुनाव नहुनु सक्छ अनि मङ्सिरमा चुनाव हुनसक्छ नहुनु स्थिति छैन तर प्रश्न कहाँनिर छ भने त्यसको लागि राजनीतिक जुन वातावरण बन्नुपर्ने हो यो तिक्तताको बिचमा चुनाव भएर महँगो मूल्यमा चुनाव गराउने कि नगराउने धेरै हिंसा धेरै झडप पार्टीभित्र त को चुनाउमा देखिया छ नि अहिले अप्ठ्यारो अब त्यो त पदको फेरि अहिले के छ भने स्थानीय त यति हामी प्रभावकारी र शक्तिशाली बनाइदिया छौँ मेयरहरू सिडिओभन्दा माथि आफूलाई ठान्छन् गाउँ गाउँपालिका स्थानीय सरकारको प्रमुख भनेर तर समस्या कहाँनिर एउटा माग मेरो यो पनि के छ भने तिनटै तहको लेखा परीक्षण महालेखाले गर्छ केन्द्र सरकार केन्द्र र प्रदेशको चाहिँ प्रदेश र केन्द्रको संसदमा लेखा समितिले त्यस विषयमा बहस गर्छ छलफल गर्छ स्थानीय तहको गर्ने ठाउँै छैन त्यहाँ बेरुजु बढ्दै गइरहेछ बेरुजु भनेको आर्थिक अनियमितता धेरै बढेको छ आर्थिक अनुशासनहीनता बढ्दै गइरहेको छ तर त्यो छलफल गर्ने ठाउँ भएन त्यहाँ पनि संविधान चुकेको हो कानुन बन्न नसकेको एउटा फर्मुला हामीले दिइरहेका थियौँ त्यो अगाडि बढ्न सकेन म मा सङ्घीय मामलामा हुँदाखेरि त्यो बढाएको हो हामीले मैले भन्न खोजा के भने त्यसले गर्दाखेरि मान्छेमा अहिले उम्मेदवारहरूको सङ्ख्या बढ्दै जान्छ त्यहाँ तिक्तता बढ्दै जान्छ निरन्तर जान हुन्छ हुन्छ त्यस कारण यस केही कुराहरू केही एक्सर्साइज गइसकेपछि चुनावलाई सार्थक चुनावले सही जनप्रतिनिधि चयन गर्ने वातावरण बनाउने सरकार लगायतका सबै अङ्गहरूको काम हो वातावरण सही भयो भने चुनाव हुन्छ चुनाव सही ढङ्गले हुन्छ यदि गलत वातावरण भयो भने चुनाव एक थान चुनाव होला त्यसले समस्या समाधान गर्दछ तर त्यसले झन् जटिलता बढाउँछ पो त्यो पनि समस्या हुनसक्छ हो मैले भन्न खोजेँ यी इस्युहरूलाई अलिकति मैले भनिरहनु भएको छ चुनाव नहुन पनि सक्छ भनेर तपाईँले बेला बेलामा भन्छु मङ्सिरमा होइन मङ्सिरमा होइन म त मलाई के लाग्छ भने संसद हुँदासम्म यो व्यवस्था एक ढङ्गले र संविधान एक ढङ्गले चलायमान भएको मान्नुपर्छ अहिलेकै अवस्था जसरी देखिया छ सबै अङ्गहरूमा गतिहीनता प्रभावहीनता छँदैछ र यदि संसद नरहेको अवस्थामा चुनाव घोषणा भयो र संसद रहेन भने विभिन्न भूत भूतप्रेतहरू उजागर हुन्छन् ती प्रकट हुन्छन् आफ्ना आप हिसाब लिएर कोही संविधान नमान्ने कोही सङ्घीयता नमान्ने कोही धर्मनिरपेक्षता नमान्ने कोही के नमान्ने कोही गणतन्त्र नमान्ने ती सबै प्रकट हुन्छन् ती सबै प्रकट हुँदाखेरि अनि मैले यहाँनिर चाहिँ बौद्धिक बहसै मैले देखिरहेको छु र पत्रकारहरूलाई पनि म रिजीलाई पनि भन्दैछु यो यो बहस गराऊँ संविधानका ती शाश्वत या मूलभूत सिद्धान्तहरू निर्वाचनका यदि एजेन्डा बन्यो भने निर्वाचन गराउनलाई यदि एजेन्डा बन्यो भने संविधानलाई मानेको ठरिन्छ कि ठहरिँदैन जस्तो संविधानले एउटा केही सिद्धान्तहरू स्थापित गरेको छ अहिले मानौँ गणतन्त्र गणतन्त्र नै विवादित भएर चुनाउको एजेन्डा बन्न थाल्यो धर्मनिरपेक्षता नै गएर बन्न थालेँ भने अनि संविधान कहाँ रह्यो त त्यसो भए हो प्रश्न के भने यो सबै कामले गर्दा सबैको आक्रमण संविधान माथि संविधान निर्जीव छ त्यसैले उसले बोलिरहे छैन पार्टीमाथिको आक्रमण व्यक्तिमाथिको आक्रमणले बोलिरहेछन् सबै तर संविधानमाथिको आक्रमण सबैले आफ्नो आफ्नो हिसाबले गरिरहेछन् त्यो बिचरा संविधान होइन संविधान बोल्न त सक्ने होइन संविधानलाई बोक्ने शक्ति चाहिन्छ बोक्ने शक्ति नै विभाजित भए मैले उठाउन खोजेकै विषय यही हो र पटक पटक मैले भनिरहेको छु किनभने एउटा संविधानको अवसान मेरो आफ्नै आँखाले देखाएको छु सडचालिसको संविधान हो हेर्दा हेर्दै हामीले अब सचेत हुनुपर्छ सचेत पर्दा हुँदा पनि हामी अचेत भयो तपाईँहरूलाई नै प्रयोग के प्रयोग कारणले चाहिँ लागु भएको हो कसै एक सय सताइथ बलजप्ती हो त्यो लागू भएको होइन त्यो बलजप्ती हो तपाईँहरूलाई नै प्रयोग गरेर लागु गरेर सेना प्रयोग गरेर के को दललाई प्रयोग गरेर अब यसमा पनि लुकाउने कुरा छ र सेना प्रयोग गरेर भएको हो त्यो अब यसमा म फेरि अलिकति यसबाट क्लियर मान्छे म मा जे मनमा छ त्यो बोल्ने मान्छे मलाई भयो भनेको ईश्वर ईश्वरबाहेक अरू कोसीसँग छैन एक मैले भन्न खोजा त्यो जुन समस्या मैले देखिरहेको छु आगामी चुनाव भन्दा अगाडि यदि हामी केही गृह कार्य गरेनौँ भने जुन मैले दस बुँदैमा प्रधानमन्त्रीजीको आकर्षण गराएँ त्यो भयो भने यो चुनाउ नै के हुन्छ भने संविधान खाने चुनाउ हुनसक्छ संविधानले स्थापित गरेको मूल्य मान्य मान्यतामाथि प्रहार गरिने चुनाव हुनसक्छ प्रहार हुन्छ त्यसमा र त्यसपछि त संविधान छतबिछत अहिले पनि घाइ घाइते भइरहेछ गरेको मुद्दा गम्भीर छ क्या मैले सुरुदेखि भनिरहेको छु यो कुरो अब यसबारेमा छ नि हाम्रा देशका नेताहरूको चेत खुल्नु पर्यो क्या नेताहरू नेता नेताजीहरूको अहिले चेत किन खुल्दैन भने यी त्यही विफल नेताहरूको जमात हो जसले सडचालिसको संविधान जाँदाखेरि पनि असहाय भएर बसेका हुन् त्यही गर्न सकेनन् असहाय मुख दर्शक भन्यो त असहाय थियो सही कुरा, भाए भाए कुरा, कुरा त्यो तथ्य यही हो त्यसो भए जस्तो शेरवाई देवको भनाइ के छ भन्दाखेरि तिनै चरणमा छ नि जस्तो निर्वाचनको कुरा गर्दाखेरि तिनै तहको निर्वाचन एकै चरणमा गराउने मक्सिरमा त्यो सम्भव हुन्छ मैले भनिहालेँ यो फेरि टेक्निकल कुरामा हामी प्राविधिक विषयमा बढी गइरहेछौँ मैले त्योभन्दा गम्भीर जुन विषय हो त्यतातिर मैले भनिरहेछु चुनाव वातावरण भयो भने चुनाव हुन्छ कोही बात छैन तर त्यो चुनाउमा अहिले संविधान सभाद्वारा हामीले भन्दैछौँ संविधान सभाको मञ्चद्वारा घोषणा गरिएको संविधानका मूलभूत सिद्धान्तहरूमाथि हरेक कोणबाट हरेक विषयमा प्रहारका साथ एजेन्डा बन्दै गयो भने संविधान कहाँ रह्यो त त्यसो भए त्यसले त्यसलाई कसले माने त त्यो प्रश्न त्यहाँनिर हो त्यो त्यो मैले अहिले नेतृत्वको वास्तवमा खडेरी किन एउटा हाई एउटा भनौँ न टावरिङ पर्सनालिटी छैन पहिले त गिर्जाबाबु हुनुहुन्थ्यो सबै फुच्चे फुच्चा हामी थियौँ हामी त धेरै फुच्चे थियौँ हामीभन्दा मयौँ भन्नेहरू पनि गिर्जाबाु अगाडि फुच्चे थिए अहिले त सोवा सोसा रहेछन् सबै त्यस कारण त्यो सोचिदिने पनि छैन क्या एक ठाउँमा मैले एउटा म एउटा उदाहरण दिन्छु सम्भवत पचास साल के हो कि अड उन्चास साल कुरा हो एमाले र काङ्ग्रेसको बिचमा यस्तो पानी बाराबारको स्थिति भयो काङ्ग्रेस काङ्ग्रेस उपस्थित भएको ठाउँमा एमाले नजाने बहिष्कारै बहिष्कार त्यसबेला मनमोहन अधिकारी अध्यक्ष हुनुहुन्थ्यो नेकपा एमालेको मदन भण्डारी मना जीवित हुनुहुन्थ्यो र यता गिरिजा प्रधानमन्त्री हुनुहुन्थ्यो कुरा चल्दा चल्दा के भन्नु तिमी एकचोटि न भनेर मनमन मन दाइले पनि भन्नुभयो गिरिजावले पनि मन भन्नु तपाईँ बसाउनुहोस् न एकचोटि भनेर मलाई याद छ साङ्ग्रिला होटलमा दुईवटा पक्षलाई केही साथीहरूलाई बसा लियो पछि दोस्रो दिनको मिटिङमा उहाँहरूको चाहिँ यो यो विवाद या चाहिँ त्यो पानी बाराबारको अवस्था सकियो त्यो कहिलेकाहीँ के हुन्छ भने उक्साउने धेरै हुन्छन् हेर्नु साथी कमरेड झुक्नुहुन्न ए प्रधानमन्त्री झुक्नुहुन्न प्रधानमन्त्री पनि झुक्ने हो प्राणी हो अहिले त मैले प्रत्येक दिन भनिरहेको छु प्रधानमन्त्री शेरबहादुर शेरबहादेवाले बालकोटमा गएर केपी शर्मालेस वार्ता सुरु गर्नुपर्छ भनिरहेको छु मैले होइन ठिक हो गर्नुपर्छ गर्नु क्या होइन एउटा कुरा त भनौँ न संसद भएको संसद चल्न सक्दैन भने अनि संसदको चुनाउ किन अर्को संसद किन थियो त्यसो भए यही प्राणीहरू आउने होइन फेरि तपाईँले के केपी शर्मा मैले यही पार्टी यी पार्टीहरू तलमाथि होला संसदको सङ्ख्या स्ट्रेन्थ तलमाथि होला व्यक्ति तलमाथि होला हामी नआउला अर्को आउला अर्को नआउला अर्को आउला त्यही त हो प्रवृत्ति त यही छ अनि त्यो संसद पनि चल्ला त त्यसैले मैले उठाएको विषय दुईवटा मात्रै महत्त्वपूर्ण के हो भने सरकार सञ्चालन गर्दा राज्य सञ्चालन गर्दा देखिएका संवैधानिक कठिनाइहरूलाई पहिचान गरेर संशोधन गरेर जाउँ एकतिर अर्को नत्र चुनाउमा संविधान संविधान त त्यसै घाइते भइरहेछ रक्तस्रावमा छ यो संविधान घाइते जुन भइरहेछ यो झन् छतवित छत हुनेवाला छ यो चुनाउको एजेन्डा उम्मेदवारको एजेन्डा पार्टीहरूको एजेन्डा अलग अलग संविधानले स्थापित गरेको मान्यताहरूलाई त्यसले चाहिँ गर्नेछ त्यो सबभन्दा डरलाग्दो पक्ष त्यो हो मैले म भन्दैछु गिर्गजी अब त स्वास्थ्य मन्त्री भएको व्यक्ति अहिले कोरोनाको ओमिक्रोनको बारेमा एकदम ठुलो सन्तरास छ अब नेपालले के गर्नुपर्छ कसरी जानुपर्छ था, रोकथाम रोकिनु मलाई के लाग्छ भने सबै यसमा खासै नयाँ निर्णय नयाँ स्टेप्सहरू पैलाउन र खोज्नु पर्दैन अनुसन्धान गर्न जरुरी छैन हामीले यसबाट गुज्रिरहेको हुनाले गुज्रिसकेको हुनाले त्यही कुराहरूलाई एकचोटि रिपिटली अब चाहिँ नयाँ ढङ्गले चाहिँ इन्फोर्स गर्ने त्यसलाई प्रभावकारी नाकाहरू बन्द गर्ने जे जे हामीले प्रयोग गरेका छौँ मैले अब जहाँसम्म यो छ डेल्टाभन्दा यो कमजोर छ यद्यपि आत्तिनु पर्दैन दे होइन आत्तिन भन्दाखेरि फेरि फेरि हामी आतिनु पर्दैन भनेर मातिन थाल्छन् यहाँ मातिने अवस्था धेरै आउँछ सतर्क र सचेतताको निरन्तर सजगताको आवश्यकता छ भ्याक्सिन जति सकिन्छ त्यति अब तीव्र गतिले बढाउनु पर्यो किनभने भ्याक्सिनले भ्याक्सिनले के भएको छ भने भ्याक्सिनले के गर्छ भने मृत्युदरलाई र हस्पिटलमा जाने सङ्ख्या घटाउँछ किनभने हस्पिटल संसारमा कुनै पनि देशमा पुरै जनसङ्ख्याको लागि हस्पिटल बनाइ आउँदैन अमेरिकामा पनि छैन चिनमा पनि छैन इन्डियामा पनि छैन कहीँ पनि छैन अब एउटा ठुलो जनसङ्ख्या नै हस्पिटलको लागि सङ्क्रमित भयो भने त्यसको लागि कहीँ कुनै पनि देशमा हुँदैन त्यस के हो भने भ्याक्सिनै हो जसले हस्पिटलको त्यसको बसाइ हस्पिटल जाने अवस्था र मृत्यु दर त्यसले घटाउँछ भ्याक्सिनमा यो दुई स्तरमा चाहिँ लाग्नुपर्छ ठ्याक्कै अब एउटा निष्कर्षमा पुगौँ अब तपाईँले गठन गर्नुभएको पार्टी आगामी दिनमा निर्वाचन जाँदाखेरि एमालेसँग फेरि गठबन्धन गरेर जान्छ कि तपाईँ एक्लै निर्वाचन जानुहुन्छ यसो छ गठबन्धन गर्न आवश्यक पर्छ होला भने आवश्यक हामी गर्छौँ यो सही पनि के हो भने यो लुकाउनु पर्दैन कि हिजो एमालेसँग या वाम गठबन्धनसँग या चाहिँ के अरे यो जुन ज निर्वाचनमा को हिस्सा भएर हामी लडेका हुनाले हाम्रो स्वाभाविक प्र प्राथमिकता नेकपा एमालेसँगै नै ने हाम्रो चुनावी तालमेल भएर नै जाने हाम्रो प्राथमिकता हुन्छ पहिलो प्राथमिकता एमालेसँगै चुनावी तालमेल हुन्छ पहिलो प्राथमिकता त्यही हो ठ्याक्कै जाँदा जाँदै अब नेपाल भारत सम्बन्धमा समस्याहरू छ कि छैन अहिले शेरबहाही दुवा प्रधानमन्त्री बनिसकेपछि होइन मलाई के लाग्छ भने नेपाल भारत जो जहाँको त्यो रिलेसन जस्तो थियो त्यस्तै छ जनस्तरमा समस्या छैन सरकारको स्तरमा खासै नयाँ केही भएको छैन होइन त्यस कारणले हिन्दुस्तानले पनि नेपालले पनि कुनै नयाँ कुदम कदम चालेको छैन दुवैले नयाँ केही गतिविधि नयाँ सन्धि सम्झौता अथवा नयाँ चाहिँ कुनै क्रियाकलाप भएको देखिन्न ऊ चलिरहेछ त्यो भइरहेछ बरु समस्या यतातिर के ल्यायो भने एमसिसीले ल्यायो एमसिसीलाई पारित हुने नहुने मलाई त म भन्न सक्दिनँ तर एउटा त म त त्यो सरकारको सदस्य थिएँ जुन सरकारले एमसिसीको सम्झौतालाई अनुमोदन गर्नको लागि अनुमोदन गर्ने हो अनुमोदन गर्नको लागि संसद सचिवालयमा दर्ता गराएको थियो केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो सरकार म मन्त्री थिएँ र त्यो सरकारले चाहिँ त्यसलाई अनुमोदन गराउनको लागि दर्ता गराएको थियो त्यस कारण नैतिक रूपले भन्ने भने त म यो बन्धनमा छु कि त्यो जब हामीले पारित या अनुमोदन गराउनलाई हामीले दर्ता गराएका थियौँ भने त्यो अनुमोदन हुनुपर्छ तर सत्ता गठबन्धन आफैमा एकरूपमा छैन समस्या मलाई लाग्छ गठबन्धनकै समस्या छ यहाँ एमसिसी भनेको तर एउटा कुरा म भनौँ है एउटा कुरा भन्नु मिल्छ कि मिल्दैन तर भन्छु नै अमेरिका इन्डिया होइन इन्डियाकोलाई दुई चार था पढाने पनि चलाए पनि गिज्याए पनि चल भाइ आफ्ना भाइ भनेर त्यहाँको राजनीतिक नेतृत्वले त्यसरी हेर्छ त्यसको कानुनी मुठे पनि चल भाइ छोटा भाइ भन्छ यता अमेरिका त्यो होइन अमेरिकन पोलिसीको म रा अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी भएको हिसाबले म भन्छु उसले कुराहरूलाई नोटिसमा लिन्छ र कहीँ न कहीँ त्यो नोटिसमा लिएकोलाई त्यसले अलिकति त्यसको असर पनि देखाउँछ त्यसबाट पनि नेताहरू त्यसको पनि अध्ययन गर्न नेताहरूलाई म सुझाव दिन्छु अमेरिकालाई कम नआकी होइन इन्डिया होइन है इन्डिया सरल हो छिमेकी पनि हो सरल पनि हो सहज पनि हो हामी जतिसुकै गाली गरे पनि यो गरे पनि ऊ गरे पनि रिलेसन चाहिँ बिग्रिन दिन्न हु तर अमेरिका अर्कै हो यू सो मच हेर्दैछु समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु

घरमै बसेर सजिलैसँग कोभिड नाइन्टिनको परीक्षण गर्न सकिने एकदमै उपयोगी पन्ध्र मिनट कोरोना डिट्याक्ट ग्लोफ्लेक्स कोरोना टेस्टिङ किट